यहाँहरु सबैलाई हार्दिक नमस्कार। संस्कार चिन्तन श्रृंखलामा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। आजको यो 6औं श्रृंखलामा हामीले दिशा पिसाब गर्दा कस्तो सावधानी अपनाउने भन्ने विषयमा केही चर्चा गर्न उपस्थित भएको छु। वास्तविक रूपमा हाम्रा ऋषिमुनिहरूले दिशा पिसाब गर्दा सावधानी अपनाउनु पर्ने विषयमा केही कुराहरू चर्चा गरेका छौं, जसलाई हामीले अध्ययन मनन र चिन्तन गर्न सक्यौं र व्यवहारमा उतार्न सक्यौं भने निश्चय नै हाम्रो स्वास्थ्यमा, हाम्रो बुद्धि र विवेकमा पनि त्यसले सकारात्मक प्रभाव पर्दै जान सक्नेछ भन्ने अपेक्षा राख्न सकिन्छ। र स्नान गर्नु पूर्व शौचालय जानुपर्छ भन्ने परम्परा हाम्रा ऋषिमुनिहरूले चाहिँ यो बताए। प्रथमं दुर्जनं वन्दे सज्जनं तदनन्तरं मुख प्रक्षालनात् पूर्वं गुद प्रक्षालनं यथा। पहिला चाहिँ हामीले के गर्नुपर्छ भने जसरी हामीले पूजा गर्दा नि पहिला चाहिँ राक्षसहरूलाई वरिपरि चाहिँ अपसर्वन तुते भूता भनेर उनीहरूलाई चाहिँ सन्तुष्ट बनाएर देवताको पूजा गर्ने प्रयत्न गर्छौं। त्यसैगरी स्नान गर्नुभन्दा अगाडि मुख प्रक्षालनात् पूर्वम भनेको मुख धुनुभन्दा अगाडि गुद प्रक्षालनं यथा। त्यसले पहिला चाहिँ दुर्जनलाई सन्तुष्ट दिलाउने। प्रथमं दुर्जनं वन्दे सज्जनं तदनन्तरं, पहिला दुर्जनलाई सन्तुष्ट दिलाएपछि सज्जनलाई त्यसपछि सन्तुष्ट दिलाउन सकिन्छ। जसरी मुख प्रक्षालनात् पूर्वम गुद प्रक्षालनं यथा। जसरी हामीले मुख प्रक्षालन गर्नुभन्दा अगाडि गुदद्वार चाहिँ हामीले प्रक्षालन गर्छौं। यो चाहिँ हाम्रो परम्परा सुरुमा ऋषिमुनिहरूले के गरे भने अहिले चाहिँ धेरै जसो आधुनिक यो परम्परामा, भौतिक चाहिँ परम्परामा र अत्यन्त चाहिँ आचरणविहीन हुँदै जाँदा मान्छेले खाइसकेपछि शौचालय जाने अनि खाना खाइसकेपछि नुहाउने, यो चाहिँ दुष्प्रभाव पर्दै गएको छ। त्यसमा स्नान गर्नुभन्दा अगाडि शौचालय जानुपर्छ। शौचालय गए आइसकेपछि स्नान गर्नुपर्छ र स्नान गरिसकेपछि नित्य कर्ममा प्रवृत्त भइसकेपछि शरीरमा फूर्ति, एउटा जाँगर, जोश उत्पन्न हुन्छ। त्यसपछि मात्र हामीले दैनिक जीवनमा प्रवृत्त हुन सक्यौं भने हामीमा ऊर्जा चाहिँ प्राप्त हुन्छ। दैनिक रूपमा हामीलाई प्राप्त हुने ऊर्जालाई सञ्चित गरेर हामीले जुनसुकै कर्ममा सफलता प्राप्त गर्न सक्छौं भन्ने यो ऋषिमुनिहरूद्वारा प्रवर्तित एउटा अभ्यास हो। तैपनि हामीले यसलाई बोल्दै गयौं। यथासम्भव हामीले प्रकृतितर्फ फर्क भने जस्तै हाम्रा प्राचीन परम्पराहरूलाई अनुसरण र त्यसलाई अनुकरण गर्नु आवश्यक छ। स्नान गर्नुभन्दा अगाडि हामी के गर्छौं? शौचालय जानुपर्छ। यदि गएका छैनौं, जाँदैनौं, हाम्रो दिशा खुल्दैन भनेदेखि हाम्रो के हो? स्वास्थ्यमा चाहिँ दुष्प्रभाव परिरहेको छ। स्नान गर्नुभन्दा अगाडि शौचालय जानुपर्छ। यथासम्भव खुला ठाउँमा शौच जानु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। खुला ठाउँ सम्भव नभएमा घरमा प्रत्येक व्यक्तिका लागि अलग अलग शौचालय हुनु राम्रो मानिन्छ। किनभने घरका सबैजना एउटै शौचालयमा जाँदा कीटाणुहरूको संक्रमणले विभिन्न रोगहरूले आक्रमण गर्न सक्छ। यदि प्रत्येक व्यक्तिका लागि अलग अलग शौचालयको व्यवस्था गर्न सम्भव छैन भने पनि शौचालयलाई दिनदिनै सरसफाई गर्न विशेष ध्यान दिनुपर्छ। शिर तथा कानमा कपडा बेरेर, टुप्पी र कपडाका गाँठाहरू खोलेर तथा पूर्व वा उत्तर दिशातर्फ फर्केर दिशा गर्नुपर्छ। शिरमा कपडा बेर्ने, शिर र कानमा
अनि टोपी चाहिँ खोल्ने, यदि टोपी शिखाबन्धन गरिएको छ भने टोपी खोल्ने, कपडाका गाँठाहरू कतै छन् त्यसलाई खोल्ने, हल्का बनाउने शरीरलाई, अनि पूर्व वा उत्तर दिशातर्फ फर्केर शौच गर्नुपर्छ। अनि किन चाहिँ यो शिर र कानमा चाहिँ वस्त्र बेर्नुपर्छ त भन्ने सन्दर्भमा शिर र कानमा वस्त्र बेर्नाले रक्त प्रवाहको दबाव ऊर्ध्वमुखी नभएर अधोमुखी हुन्छ। किनभने शिर र कानका स्नायुहरूको सीधा सम्बन्ध मलाशयसँग हुन्छ, जसका कारण हाम्रो राम्रोसँग दिशा खुल्छ र सफा हुन्छ। अहिलेको यो आधुनिक परम्परामा कतिपय व्यक्तिहरूले धूम्रपान गर्दै, पत्रिका पढ्दै, मोबाइल चलाउँदै, फेसबुक चलाउँदै, युट्युब हेर्दै, च्याटिङ गर्दै दिशा जाने बानी परिसकेको छ, जसका कारण रक्त प्रवाहको दबाव ऊर्ध्वमुखी नभएर अधोमुखी हुने गर्छ र त्यस्ता व्यक्तिहरूमा कब्जियतको र मस्तिष्क सम्बन्धी स्वास्थ्य समस्या निम्तिन्छ। एक त दिशा गर्दा एकाग्र हुनु पर्यो, बोल्नु भएन, धूम्रपान गर्नु भएन। कतिपय चाहिँ शौचालय जान गयो भने मान्छे त्यहाँ धूम्रपान गरेको व्यक्तिले पुरै शौचालय दुर्गन्धित भइरहेको हुन्छ। धूम्रपान गर्ने बानी छ भने पनि त्यसलाई चाहिँ छोड्नु पर्यो। एक त धूम्रपान गर्दा त्यो कीटाणुहरू मुखमा आउन सक्ने सम्भावना रहन्छ। अर्को चाहिँ के हुन्छ भने त्यो ऊर्ध्वमुखी भएका जुन चाहिँ रक्त प्रवाह हो त्यो चाहिँ अधोमुखी हुन्छ। रक्त प्रवाह चाहिँ जुन चाहिँ छ अधोमुखी हुनुपर्नेमा ऊर्ध्वमुखी हुन्छ र त्यस्ता व्यक्तिमा राम्रोसँग चाहिँ दिशा खुल्दैन, दिशा सफा हुँदैन, 2-3 चोटि जानुपर्छ, 3-4 दिनमा पनि दिशा लाग्दैन। त्यस्तो समस्या चाहिँ धूम्रपान गर्दै चाहिँ शौचालय जाने, पत्रिका पढ्दै शौचालय जाने, मोबाइल चलाउँदै शौच गर्ने व्यक्तिहरूमा त्यस्तो समस्या देखिन सक्छ। त्यति मात्रै होइन, मस्तिष्क सम्बन्धी समस्या पनि त्यस्ता व्यक्तिहरूलाई पर्न सक्छ। अनि यदि खुला ठाउँमा जानु पर्ने अवस्था आयो, मानौ कहिलेकाहीँ वन जङ्गलतिर कतै त्यस्तो अवस्थामा हामी जानु परेको छ अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ कतातिर फर्केर चाहिँ दिशा पिसाब गर्ने त भन्दा जुन दिशातर्फबाट वायु प्रवाह भइरहेको छ त्यही दिशातर्फ फर्केर दिशा गर्नाले दिशाबाट कीटाणुहरू श्वास प्रश्वासका माध्यमबाट शरीरभित्र प्रवेश गर्न सक्दैन र बिहान र बेलुका प्राय पूर्वबाट पश्चिम दिशातर्फ र उत्तरबाट दक्षिण दिशातर्फ वायु चाहिँ प्रवाहित हुने भएकाले यथासम्भव खुला ठाउँमा पूर्व र उत्तर दिशातर्फ फर्केर दिशा गर्ने व्यवस्था गरिएको। बिहान र बेलुका प्राय चाहिँ यो पूर्व र उत्तर दिशातर्फबाट वायु प्रवाहित हुन्छ। त्यसकारणले गर्दा त्यो व्यवस्था चाहिँ हाम्रा ऋषिमुनिहरूले पूर्व र उत्तर दिशातर्फ फर्केर दिशा पिसाब गर्नुपर्छ भन्ने यो परम्परा कायम गरेका हुन्। तर नेपालमा सर्वत्र खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा अभियान चलिरहेको छ, जसका कारण धेरै जसो व्यक्तिहरू घरकै शौचालयमा शौच गर्न जाने गरेका छन् र वर्तमान समयमा खुला ठाउँमा दिशा पिसाब गर्नु अमर्यादित मात्रै होइन अशोभनीय पनि मानिन्छ। दिशा पिसाब गर्दा बोल्नु हुँदैन, यो शास्त्रीय र वैज्ञानिक दुवै दृष्टिले युक्तिसङ्गत मानिन्छ। बोल्दा के हुन्छ भने दिशा पिसाबका कीटाणुहरू शरीरभित्र प्रवेश गर्छन्, सम्भावना रहन्छ र जुन अपान वायु सक्रिय हुन नपाएकाले स्वास्थ्यमा प्रतिकूल असर पनि पर्छ। त्यसैले हाम्रा शास्त्रहरूले दिशा पिसाब गर्दा, सम्भोग वा मैथुन गर्दा, यौन क्रियाकलाप गर्दा, रक्त आदि प्रवाहित हुँदा, रगत आदि बग्दा, अनि दाँत माझ्दा, श्राद्ध गर्दा
र भोजन गर्दा सधैँ के हुनुपर्छ? मौन रहन, चुपचाप भएर रहन निर्देशन दिएका हुन्। दिशा पिसाब गर्दा, सम्भोग गर्दा अनि रगत चाहिँ प्रवाहित भएको अवस्थामा, काटेर रगत प्रवाहित भइरहेको अवस्थामा, अनि दाँत माझ्दा, श्राद्ध गर्दा र भोजन गर्दा, यी अवस्थामा, यी 6वटा अवस्थामा चाहिँ चुपचाप रहनुपर्छ, मौन रहनुपर्छ भन्ने निर्देशन गरेका हुन्। उच्चारे मैथुने चैव प्रस्रावे दन्तधावने श्राद्धे भोजनकाले च षट्सु मौनम समाचरे। हारित नामकको ग्रन्थमा यो उल्लेख गरिएको छ। उच्चारे दिशा पिसाब गर्दा, मैथुने सम्भोग गर्दा, प्रस्रावे भनेको चाहिँ अब चाहिँ मानव रक्त प्रवाहहरू हुँदा, रगत बग्दा, अब मान्छे रोइरहेको अवस्थामा, अर्थात् जुन प्रस्र चाहिँ जुन विशेष गरेर रक्त प्रवाहको सन्दर्भमा रगत बगिरहेको अवस्थामा, अनि दन्त धावने भनेको दाँत माझ्दा, श्राद्धै भनेको चाहिँ श्राद्ध गर्ने बेलामा कुराकानी गर्न हुँदैन, मौन रहनुपर्छ। ब्राह्मणले जे भन्नुभयो, पुरोहितले जे भन्नुहुन्छ तदनुसारको क्रियाकलाप गर्दै जाने, मौन रहेर श्राद्ध गर्नुपर्छ। अनि भोजनकाली भनेको चाहिँ भोजन गर्ने बेलामा पनि मौन रहनुपर्छ। अब यो चाहिँ जुन श्राद्धे भन्ने ठाउँमा स्नानै भनेर पनि आएको छ। कहीँ ठाउँमा चाहिँ श्राद्धे भोजनकाली चमा स्नानै भोजनकाली च भन्ने पनि पाठान्तर भेटिन्छ, पाठभेद भेटिएको छ। त्यो पाठभेद भेटिएको आधारमा नुहाउँदा मन्त्र वा स्तोत्र केही उच्चारण गरिन्छ भने बोल्न मिल्यो, मन्त्र वा कुनै चाहिँ देवताको स्तोत्र यदि बोलिन्छ भने, उच्चारण गरिन्छ, त्यो चाहिँ स्वीकार्य छ। तर बिना मन्त्र र स्तोत्र स्नान गर्दा चाहिँ बोल्न निषेध गरिएको छ। अनि दिशा पिसाब गर्दा उठी उठी गर्ने प्रचलन छ। पिसाब गर्दा त उठेरै गर्ने धेरै जसो पुरुषहरूको यो प्रचलन रहिरहेको छ। र दिशा गर्दा पनि कम्बोटमा रहेर दिशा गर्नु भनेको त्यो एक प्रकारको अर्ध उठाइ हो। त्यसले गर्दा राम्रोसँग दिशा पिसाब चाहिँ खुल्दैन। र दिशा पिसाब गर्दा उठी उठी होइन बसेर गर्नुपर्छ भन्ने हाम्रा ऋषिमुनिहरूले यो शास्त्रीय मान्यता चाहिँ चलाएका हुन्। तर वर्तमान समयमा पशुहरूले जस्तै, पशुहरूलाई त ज्ञान हुँदैन, पशुहरूले जस्तै उठी उठी दिशा पिसाब गर्ने दुष्प्रचलन बढ्दै गएको छ। कम्बोटमा दिशा पिसाब गर्नु एक प्रकारले अर्ध उठाइने। यसरी उठेर दिशा गर्दा, पिसाब गर्दा प्राय महिलाहरू चाहिँ बसेरै दिशा पिसाब गर्छन्। तर पुरुषहरूमा भने उठेर दिशा पिसाब गर्ने, उठेर विशेष गरेर पिसाब गर्ने त्यस प्रवृत्ति न्यून हुने लक्षण चाहिँ देखिएको छैन। उठी उठी दिशा पिसाब गर्नु एउटा अमर्यादित भयो। मानव पुरुषहरूले कहीँ गाडी रोक्यो, उठी उठी पिसाब गरे, अनि त्यो एक प्रकारको के भयो, त्यहाँ महिलाहरू पनि हुन्छन्, अरू चाहिँ सज्जन व्यक्तिहरू पनि हुन्छन्। त्यस कारणले गर्दा त्यस्तो अवस्थामा त्यो के छ, दिशा पिसाब उठी उठी गर्नु एउटा मर्यादा विपरीत भयो। र अर्को चाहिँ दिशा पिसाबका कारण कीटाणु यत्रतत्र फैलिने सम्भावना बढ्ता रहन्छ र राम्रोसँग दिशा साफ पनि हुँदैन। उठेर पिसाब गरेर त्यसका पिसाबको चाहिँ अत्यन्त अन्यत्र चाहिँ संक्रमण हुने, त्यस दिशा पिसाबका छिटाहरू अन्यत्र पर्ने र त्यसले गर्दा चाहिँ नराम्रो कीटाणुहरू प्रविष्ट हुने सम्भावना रहन्छ भने दिशा चाहिँ कम्बोट जस्ता उसमा अर्ध उठाई तरिकाले चाहिँ गर्दाखेरि दिशा गर्दा त्यो कब्जियतको समस्या पनि हुने सम्भावना रहन्छ। दिशा पिसाब गइसकेपछि माटो र पानीले हात सफा गर्ने व्यवस्था हाम्रा ऋषिमुनिहरूले
गरेका थिए। माटो सर्वसुलभ छ अनि पानी पनि सर्वसुलभ छ। माटो र पानीले चाहिँ हात सफा गर्ने, धेरै मिची चाहिँ हात सफा गर्नुपर्छ भन्ने ऋषिहरूले व्यवस्था गरेका थिए। त्यो बेला साबुनको प्रयोग थिएन। वर्तमानमा साबुन र पानीको प्रयोग त गरिन्छ, तर पाश्चात्य दुष्प्रवृत्तिले गर्दा पाश्चात्यहरूको चाहिँ यो पश्चिमी परम्पराहरूको देखासेखी गरेर साबुन र पानीको समेत प्रयोगै नगरिकन केवल कागजका टुक्रा टोयलेट पेपरको प्रयोग गर्नु शास्त्रीय र स्वास्थ्य दुवै दृष्टिले अनुपयुक्त देखिन्छ। हाम्रो हिन्दू धर्म परम्परा अनुसार जहाँ चाहिँ पानी, अब उनीहरूले पाश्चात्य देशहरूमा कतिपय ठाउँमा पानी भएन होला, पानीको अभावमा उनीहरूले त्यो टोयलेट पेपरको प्रयोग गर्न थाले होला। तर हामी जलस्रोतको धनी देशमा रहेका हामीहरूले यो पानी र साबुनलाई अझ सम्भव छ जहाँसुकै हाम्रो सर्वसुलभ छ, पहाडी क्षेत्रहरूमा वा तराई जहाँसुकै हाम्रो माटो चाहिँ उपलब्ध छ, माटोले हात सफा गरियो भने त्यो क्रियापुत्रीहरूले, विशेष गरेर क्रियापुत्रीहरूले अहिले पनि साबुन प्रयोग गर्नु निषिद्ध मानिएको छ। त्यस कारणले गर्दा उनीहरूले अहिले पनि माटो र पानीले नै दिशा पिसाब गइसकेपछि हात धुने त्यो परम्परा अर्थात् हाम्रा पुरोहितले गुरुहरूले त्यसो गर्न निर्देश गर्नुभएको छ भने अरू बेलामा पनि हामीले सम्भव हुन्छ भने माटोको प्रयोग गर्दै जान सक्यौँ भने हामी पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वले बनेको शरीर हो र हामीले माटोको उपयोग गर्न सक्यौँ भने मृत्तिका लेपनद्वारा हाम्रो शरीरको उपचार गर्ने पद्धति प्राकृतिक चिकित्साले विकसित गर्दै गएको छ। त्यस कारणले गर्दा जहाँ हामीले साबुन पायौँ साबुनकै प्रयोग गरौँला, तर जहाँ साबुन पाइएन, साबुन नपाएपछि हामी छटपटिन्छौँ। त्यसको लागि हामीले सर्वसुलभ रूपमा प्राप्त हुने जुन माटो छ, माटो चाहिँ र पानीको प्रयोग गरेर हात मिची हामीले त्यो हात धुन सक्छौँ र दिशा पिसाब गइसकेपछि हामी ती सङ्क्रमणबाट मुक्त हुन सक्छौँ। त्यो दिशा पिसाब गर्दा अपनाउने सावधानीका सन्दर्भमा आज यो 6औं श्रृङ्खलामा केही चर्चा गरियो र यहाँहरूले अरू पनि यस्ता जिज्ञासाहरू अरू पनि खोज्दै जानु होला, गुरुहरूसँग, महात्माहरूसँग। यो पूर्वीय मान्यता, पूर्वीय दर्शन, पूर्वीय संस्कार, सनातन धर्म परम्परा अनुसार दिशा पिसाब गर्दा अपनाउनु पर्ने सावधानीहरू के होलान् भन्ने बारेमा सोध्दै खोज्दै गयौँ भने निश्चय नै हामी वैज्ञानिक आधारहरू त्यहाँनिर भेट्न सक्छौँ र हामीले तिनलाई अवलम्बन गर्दै जान सक्यौँ भने हामी निश्चय नै स्वस्थ हुँदै जान सक्नेछौँ भन्ने अपेक्षा राख्दै आजको यो 6औं श्रृङ्खलाबाट पुनः भेट्ने अपेक्षा राख्दै आजलाई बिदा चाहन्छु। धन्यवाद।